हेलो गाइज, वेलकम टु माई अनदर ब्लग। अनि यो ब्लग विशेष चाहिँ तपाईँहरूले अब टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। यस, आइएम गोइङ टु सरप्राइज सङ्गीता विथ 50,000 रुपिज एन्ड हेरौँ उसको अब प्रतिक्रिया के आउँछ होइन। अनि किनभने मैले पहिल्यैदेखि अब सङ्गीतालाई हल्का दिनु खोजिरहेको थिएँ, हेल्प गर्नु खोजिरहेको थिएँ, अनि तर सिचुएसन मिलिरहेको थिएन कि। अनि आज चाहिँ म के अरे सङ्गीताले बोलाइरहेछ क्या मलाई घरमा। अहिले हामी यहाँ बिर्तामोडमा छौँ र त्यसको घरमा बोलाइरहेछ हल्का यसो भेटघाट गर्नुलाई। अब उता काठमाडौँदेखि आएपछि पनि भेट भएकै छैन, अनि बोलाइरहेछ त्यही भएर। अनि के अरे त्यसलाई सरप्राइज पनि दिनु मन लाग्यो, पहिलादेखि नै प्लान थियो मेरो छन चाहिँ, तर जस त्यही टाइमहरू मिलिरहेको थिएन, तर आज ठ्याक्कै बोलाइरहेछ। हिजै बोलाएर त खास त हिजो पनि तर भ्याइएन। अनि अब त्यहाँ घरमा गइन्छ। अब अहिले चाहिँ म कहाँ छु भने यहाँ यो स्टोरमा छु। यहाँ चाहिँ सरप्राइज कस्तो पाले दिने भन्ने हामीले कुरा भयो भने गिफ्ट के अरे ऱ्याप गरेर भित्रभित्रै धेरैवटा लेयर बनाएर त्यहाँभित्र चाहिँ हल्का म होइन पैसा लगाएर दिनुपर्ने त्यो गरेँ। अनि त्यही भएर यहाँ गर्नुहुँदो रहेछ ऱ्याप, त्यही भएर खोज्दै खोज्दै यहाँ आइयो। अनि अहिले मसँग चाहिँ छ यता विषम भाइ छ, हेलो विषम आचार्य, अनि त्यहाँबाट ए विकास यहाँ छ, अनि यता विकास पनि छ, मार्क्सवेल विकास पनि छ। अब हामी तिनजनालाई इन्भाइट पनि भइरहेको छ दाजुले, त्यही भएर तङ्गासँग पनि के बनाइदिएको छु है दादा भन्दै थियो अघि होइन, अनि त्यो पनि खाने हो र त्यसलाई सरप्राइज पनि हुन्छ। अनि हामी तिनजना यहाँबाट चिनिन्न क्या ऱ्याप गरेर सब्सक्राइबबाट जान्छौँ। र हामीले चाहिँ अब यसमा चुप्पा के हो चुप्पा चुप्पा यस्तो चुप्पा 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 यस्तै टाइपको कार्टुनभित्र चाहिँ पहिला चाहिँ अब पैसालाई ऱ्याप गर्छौँ कागजहरूले दुई तिन लेयर, र तैँले त खाना पनि खाइस हामीले खाएको छैन अझै। अनि त्यसमाथि अनि यसमा दुई तिन लेयर बनाएर दुई तिन लेयर सक्दो जति सक्दो धेरै वाक्क लाग्छ नि खोल्दा खोल्दा। पसलको नाम के हो? विष्णु विष्णु भेराइटिजमा तपाईँहरू होइन सबै खालको सामान पाउनुहुन्छ होइन, गिफ्टदेखि लिएर होइन चामलदेखि लिएर होइन बोनभिटादेखि लिएर सबै थोक पाउनुहुन्छ। बिर्तामोड कृषि थोक बजारमा छ यो होइन, बुधबार हट्यो भने त्यहाँ सबैजना आउनु होला किन्नु होला सामान होइन। र हाम्रो खजाना निस्किँदैछ होइन, कस्तो मैले एक्सपेक्ट गरेको थिएँ यतिखेर। अब योलाई कहाँ हाल्दैन गोजीमा, यो गर्नु पर्दैन नि होइन, फेरि ट्रस्ट छ। हिजो पैसा विकासले राखेको थियो, ट्रस्ट छ कि छैन छोरा त मैले राखेको थिएँ थुक्लाएर गर्नु त सङ्गीत है, दिस इज फर यु एन्ड यु डिजर्भ दिस भनेको। रबर रबरमा रबरले गोली भइदिउँ न, अनि त्यतिकै राखिदिनु न त भइहाल्यो त, तर म एक बजे त्यसो पानी किनेर लान्छु, भरे पिउस भयो भने सङ्गीतै म पनि लान्छु यार। विषम भाइ तेरो नाक त यहीँ आइपुग्यो त, अन्त पर जस्तो नाक मात्रै जुम भएर यस्तो थ्रिडीमा आइरहेछ क्या, नाक त नाक त यहाँ आइरहेछ मान्छे पर त। मेरो प्यारो छोजो भान्जालाई के भन्छ, रक्तचार गर्ने रक्तचार गर्ने कन्ट्रोल भान्जा कन्ट्रोल, तिमीले भनेको मान्दैन मेरो प्यारो भान्जालाई। यहाँभित्र पनि अब कति तिनवटा कि चारवटा भइसक्यो, अब चाहिँ ठुलो अलिक ठुलो कार्टुनमा तेलको कार्टुनमा हालिदिने होइन टक्क लगाएर। अनि खै तेलको कार्टुनमा टक्क लगाएर कहाँ गने
ढुङ्गा हाल्यौँ ओके गाइज, अब हाम्रो राफ्टिङ पनि सकिसक्यो, अब चाहिँ हामी सिधै जान्छौँ सङ्गीताको घर। अनि तपाईँहरूलाई सङ्गीताको घर पनि कसैले देखेको पनि छैन होला, इभन मैले पनि देखेको छुइनँ होइन, म फर्स्ट टाइम गइरहेको छु। सो बजाने हो हेर्नु बजा। र गाइज, अब हामी चाहिँ यहाँबाट अटोमा जान्छौँ किनभने अलिकति टाढै रहेछ, टाढै भन्दा पनि अब अटोमा कति 5 मिनट थियो, 10 मिनट 10 मिनट जति रहेछ यहाँबाट, त्यही भएर अटोमै जान्छौँ हामी। ल लगभग लगभग हामी पुग्न पुग्न आँटेको छौँ होइन, उति अगाडि किनेर छ यही हिँड्दा माथिको सँगै त्यहाँ माथि चाहिँ हेलो सङ्गीते, यहाँ बल्ल बल्ल सङ्गीताको घर आइपुग्यौँ हामी। अनि माथि तल आइज न, लिन आउँछस् तल, के छ कान्ति ल अब तँलाई भनेर मैले लेखिदिएको छु नि, होइन दिइहालौँ म एकछिन तपाईँहरूले भ्लगमा पनि हेर्न सक्नुहुन्छ ल सेलो त्यही पनि सेलो शुद्ध के अरे सनफ्लावरको तेल मेरो छोरी हो खोल्दैन चक्यो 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 मेरो भिडियो त हेरेर लङ हुने भयो बिस्तारै त्यो युज युज हुन्छ नि त बस न छोरी ए बिगार्नेमा त यो त फर्स्ट नम्बर भनौँ त हार्दिक श्रद्धाञ्जली अब पर्दैन अब अब अघि विकासले खाएको बिस्कुट हो त्यो खोल्यो खोल्यो खोलो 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 आयो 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 अब आयो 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 ओ माय गॉड ओ माय गॉड बिस्कुट फेरि फेरि खोलो खोलो ल आयो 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 ल ल ल ल ल आइफोन हो कि क्या ओ माई गॉड के ल ल ल सुन ल फोन मोबाइल फोन मोबाइल फोन उल्टा ले कस्तो मोबाइल फोन कस्तो राम्रो ल
मोबाइल फोन गरेर मलाई मिस खालान, मलाई मिस खालान न, थ्याङ्क यू भन्न, चको नोला चको नोला चको नोला औनाले खोल मोबाइल आयो टिङ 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 नोकिया फोन के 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 यो के हो यो पटेका हो कि हो यो त तिहारा आयो खोल्यो खोल्यो बिस्तारी आँखा चाहिँ मगाएर खोल्न आँखा चाहिँ मगाएर खोल्न आँखा चाहिँ मगाएर खोल्न आँखा चाहिँ मगाएर खोल्न के रहेछ कति पैसा हो के हो यो के सकैले पैसा हो त के तपाईँ भाइ नेपालमा नक्कल के तपाईँको पेट छ कि अहिले त पानीले पानी पानी छम्किने पानी छम्क्यो हिरो भयो गन त लु थुक्ला र गन साह्रोले गर ल एक दुई एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस अट्ठाइस उन्तिस तिस एकतिस बत्तिस तेत्तिस आम्मामा भन्छ अघि त नि त हौ चालिस एकचालिस बयालिस त्रिचालिस चौवालिस पैँतालिस छ्यालिस चौतालिस पचास गुटुरु ल भने जस्तो म्याचिक चिडी वान टु थ्री गो छिटको चारी अलिक छोरीलाई पिङ ट्र्याक पिङ म त बिहोस हुन्छ जस्तो लाग्यो घडी यो सोचेको थिइस् तैँले स्याङ्क्यु के भन्न चाहन्छस् कस्तो यहाँ बसेर भन् जलालाईसँगै जलालाईसँगै बसेर लड्न सक्छस् लामो सास फेरेको छैन नि भन् र सङ्गीता के भन्न चाहन्छ जस्तो जरादाईको यो गिफ्ट सरप्राइज गिफ्ट कस्तो लाग्यो तँलाई स्पेसल दादालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले सोचेको घडी सोचेको तपाईँले सोच्नु भएको छ जला राईले चाहिँ तपाईँलाई घरमै आएर पचास हजार दिनु भने सुनिन्छ महँगो खालको महँगो स्याउ देखाउ स्याउ र यो पैसाले अब के गर्नुहुन्छ तपाईँ यसो हुनु पऱ्यो नि त म चाहिँ जीवनमा जीवनमा यति धेरै खुसी कहिले थिइन आज फर्स्ट टाइम खुसी हुँदैछु फर्स्ट टाइम यो यति धेरै पैसा चाहिँ आफ्नै कमाइ भन्नु अलि यसलाई चाहिँ अलिक सरप्राइज दिउँ त अलिक स्पेसल गरिदिउँ भन्ने किसिमले अब फेरि अब सामान के एउटा केही किनिदिने कि यस्तो पनि लागिरहेको थियो होइन मलाई तर यसो अब फेरि सोचेँ अब थाहा थिएन त अब यसलाई के चाहिरहेको थियो त्यो पनि थाहा भएन अनि बरु यसो सोचेँ बरु म क्यास नै दिन्छु अनि बरु यसले आफैले के अब यसलाई के चाहिएको छ होइन के आवश्यक छ त्यसले त्यो किन्छ भनेर यसलाई यहाँबाट एउटा कुरा पनि हुन्छ मान्छेले राम्रो काम गर्दै जानुपर्छ होइन यसको पैसाको आश गर्नु हुँदैन मान्छे राम्रो काम गर्ने राम्रो काम दिनेवाला जति देता छप्पड फाड्के देता होइन तर पनि अब पचास हजार त्यत्रो अब कुनै ठुलो रकम त होइन भन्न सक्दिनँ अहिले किनकि म सबै अहिले मलाई हिजो क्या ज्वाला दाइले भन्नुभएको थियो नि त अनि त्यहाँबाट मैले चाहिँ
अर्को पनि बनाएको गरेको थिएँ मैले, तिमीहरूलाई पनि थाहा नै नदिएँ, सबैजना सरप्राइज नै होस् जस्तो पनि लागिरहेको थियो, यिनीहरूलाई पनि नभन्नु जस्तो लागिरहेको थियो। म त सरप्राइज भयो नि सङ्गीता तिमी, म भन्दा त सरप्राइज र यसको चाहिँ माथि थम्बनेलमा के हुन्छ थाहा छ, उयो जला राईले घरमै गएर सङ्गीता राणा पहिलालाई दिए 50,000 होइन के थियो त बक्सामा भन्ने चाहिँ हुन्छ। त्यो बक्सामा जुन चाहिँ जलाराले सङ्गीताको उसकै घरमा गयो, तर आज कस्तो लाग्यो मनमा के सोचिरहेको थियो नि दादा, अब एक दुई वर्ष दुःख गर्छु यो म्युजिकमा अनि केही लागेन भने चाहिँ म साँच्चै बिहे गर्छु भन्दै सोचिरहेको हामीले थप्ने भनेकै हौसला दिने हो, पैसा केही होइन कि खास भन्ने हो भने पैसा त आउँछ जान्छ कि तर हौसला मिलोस् होइन हेल्प होस् त्यो भनेर पो त हजुर। अनि र अरू अरू मेरो के अरे हाम्रो भ्युअर्सहरूलाई के भन्छु भने अब अझै अब हामीलाई कसरी अब जसरी अहिलेसम्म साथ दिइराख्नु भएको छ, माया गरिराख्नु भएको छ है, यसरी नै अझै अब माया दिनुहोस्, साथ दिनुहोस् होइन। नयाँ अब हाम्रो कभरहरू पनि आउँछ अझै, अब अफिसियलहरूतिर पनि हामी अब हाम्रो काम भइरहेछ अनि त्योहरू पनि आउँछ, त्यही भएर आशा छ तपाईँहरूलाई अझै हामीलाई साथ नै दिनु नै हुन्छ भन्ने पूर्ण विश्वास छ मलाई है। अनि र हजुरहरूलाई कस्तो खालको अब होइन यो हाम्रो ज्वाला राई तथा हाम्रो सङ्गीता राणा पहिले कस्तो खालको गीतहरू आउँदा चाहिँ हजुरहरूलाई कस्तो गीतहरू चाहिँ सुन्न मन छ होइन, कस्तो खालको ल्याउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ भने तपाईँको केही सजेसन छ भने प्लिज कमेन्ट गर्नु होला। तल अन्तिममा सङ्गीतालाई केही भन्नु छ भने भनिहाल्नुहोस् हामी चिन्नुहुन्छ।